नमस्कार। आजको कथा हो गरिमा र सुयेशाको। उनीहरू बाल्यकालदेखिकै एकदमै मिल्ने साथीहरू हुन्। काठमाडौँमा फरक कलेजमा कम्प्युटर इन्जिनियरिङ पढ्ने उनीहरू आज धेरै समयपछि भेटघाट गर्दैछन्। आजको भेटलाई लिएर सुयेशा भने निकै नै उत्साहित छिन्, तर उनकै सँगै गरिमा भने उनको अनुहारमा केही मलिनपना देख्न सकिन्छ। आउनुहोस् है त यो कथालाई एकपटक हेरौँ। हेर्न यार, फाइनली यो प्रोजेक्ट बुझाउने बेला भइसक्यो यार। ल्यापटपले काम दिँदैन, के गर्ने होला यार। तिमीलाई चाहिँ के भएको? कहिले अपडेट माग्छ, कहिले ह्याङ हुन्छ, कहिले स्लो हुन्छ, के हो? म केही बुझ्न सकिरहेकै छैन। ए, तिमीले सँगै किन होइन? त्यही त, तिम्रो ल्यापटप कस्तो चल्दैछ साँच्ची? यही त ठिक छ, राम्रो चलिरहेको छ। के भयो त यार मेरो ल्यापटपलाई त? कुन अपरेटिङ सिस्टम हालेको छ? विन्डोज 10 छ, हेर्न। लास्ट ल्याङ्ग्वेज हो त सिस्टम अफ द। यसमा लिनक्स हालेको छैन? लिनक्स के हो यो लिनक्स भनेको? तैँले मैले सँगै किनेको ल्यापटप हो। मेरोमा चाहिँ लिनक्स छ, अझ राम्रै चलिरहेको छ होइन। अनि अरू के प्रब्लम छ अरे? हेर्न यहाँ एक्टिभेट विन्डोज भनेर भनिरहेको छ, कहिले एक्टिभेट भन्छ, कहिले अब पिडिएफहरू यताउति गर्नु पऱ्यो भने पेमेन्ट माग्छ। कहाँबाट ल्याएर दिने म त्यत्रो पेमेन्ट? लास्ट त नभइसक्यो यो लिनक्स त फेरि फ्री नै हो, त्यस्तो पेमेन्टहरू गरिराख्नु पर्दैन। मैले सुनेको लाइक अरूभन्दा सिक्योर पनि हुन्छ अरे। अनि प्रोग्रामर्स, नेटवर्कर्स, अनि त्यसपछि जो पनि अब हुन्छ नि अपरेटिङ सिस्टम खोज्ने मान्छेहरूको लागि चाहिँ लिनक्स राम्रो हुन्छ भन्ने सुने हो मैले चाहिँ। मलाई पनि सिकाएन त, म पनि लिनक्स चलाएर हेर्छु कस्तो हुँदो रहेछ। सिकाउनु त मलाई दाईहरूले सिकाउनु भएको थियो, अनि त्यसपछि त्यही सेम दाईहरूले नै अब हुन्छ नि नेपालको सबै मान्छेहरू अब स्टुडेन्टहरूको लागि चाहिँ गर्ने भनिरहनु भएको छ अपरेटिङ सिस्टम लिनक्सको नै। त्यसको लागि चाहिँ एकछिन है त म बिट हेर्छु। यहाँ छ, यहाँ छ। हामीले गर्न लगाएको प्रोजेक्टको टास्क गर्न लगाएको खालि नट रेस्पोन्डिङ मात्रै भनिरहेको छ। हेर न, हो मेरो पनि त्यही भनिरहेको छ। उसले के पो इभेन्टको बारेमा भनिरहेको छ, लिनक्सको बारेमा के इभेन्ट भनिरहेको छ, हामी पनि हेरौँ न त। भयो भने हामी लिनक्स के हेरेको तिमीहरूले? हामी पनि जाउँ न हेर्न। लिनक्सको प्रोग्राम भइरहेको रहेछ, हामी त्यही भिडियो हेरिरहेको। ट्वेन्टी प्लस आवर प्रिसिसियाने बुटक्याम्पको वृहत सफलता पश्चात नेपाली विद्यार्थीहरूलाई मध्यनजर गर्दै नेटवर्किङ नेपाल प्रस्तुत गर्दछ 25 प्लस आवर डेडिकेटेड लिनक्स ल्याब फर नेटवर्कर्स, प्रोग्रामर्स, ह्याकर्स एन्ड फर एभ्रीवान। लिनक्स अपरेटिङ सिस्टममा इन्ट्रेस्ट राख्ने सबै विद्यार्थीहरूलाई 0 लेभलबाटै 25 घन्टाभन्दा लामो लिनक्स डेडिकेटेड ल्याब बुटक्याम्प आयोजना हुँदैछ। इच्छुक विद्यार्थीहरूलाई फर्म फिल गर्न आह्वान गरिन्छ। यस कार्यक्रममा बस्नको लागि कुनै पनि प्रकारको प्री रिक्वायरमेन्ट्सहरू आवश्यक पर्दैन। समय आउँदो शनिबार, आइतबार र सोमबार। स्थान काठमाडौँ। थप जानकारीको लागि facebook.com/networkingnepal/eventmा गएर बुझ्न सक्नुहुनेछ। कस्तो राम्रो भिडियो, मेरो लागि त एकदमै हेल्पफुल हुन्छ। जस्तो त मेरो प्रोजेक्टलाई नि एकदमै हेल्प हुन्छ, म त यो प्रोग्राममा डेफिनेटली जाँदैछु। तिमी के गर्छौ? हामी त झन् आइटीको स्टुडेन्ट जानु परिहाल्यो नि, झन् यति हेल्पफुल रहेछ।
म पनि नेटवर्किङमा एकदमै इन्ट्रेस्ट भएको मान्छे. अब यो लिनक्स त राम्रो प्लेटफर्म रहेछ जसरी मेरो लागि धेरै नै इम्पोर्टेन्ट हुने रहेछ. जान्छु म पनि. तिमी के गर्छौ? खोजेको कुरा जम्मै यहीँ रहेछ बाबा. अब झन् साइबर सेक्युरिटी जान्ने मान्छे म, त मलाई चाहिहाल्छ नि. तिमी जाने नजा भन त. यहाँ त गर्ल्स मात्रै लेखा रहेछ. हामीले जान पाउँछ कि पाउँदैन होला? जान पाउँछ. गर्ल्स गाई सबैजना नै हो, तर स्पेसल प्रेफरेन्स चाहिँ गर्ल्सहरूको लागि हो. नानी हो, हामी सबै जाने भए त्यसो भए सँगै रेजिस्टर गरौँ न त. हुन्छ, हुन्छ, हामी सबै जाने भए तपाईँहरू नि.